नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामीले फागु पूर्णिमा विशेष श्रृङ्खला लिएर आएका छौँ कार्यक्रम सन्दर्भमा, र यो फागु पूर्णिमाको रौनकमा जो हामी सबैजना रमाइरहेका छौँ, तपाईँ सम्पूर्णलाई फागु पूर्णिमाको धेरै धेरै शुभकामना। र फागु पूर्णिमाको महत्त्व के छ, यसको सांस्कृतिक पक्ष, सामाजिक पक्ष, यी आदि विषयलाई समेटेर आज हामी कुराकानी गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर वीणा पौडेलज्यू, उहाँ प्राध्यापक सँगसँगै संस्कृतिविद हुनुहुन्छ। सबै समग्र विषयलाई समेटेर आज हामी उहाँको विचारलाई कार्यक्रम सन्दर्भबाट प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत छ म्याम। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। पहिला त फागु पूर्णिमाको धेरै धेरै शुभकामना। धन्यवाद। फागुको यो जुन महिमा छ, फागु पूर्णिमा हामी यसरी मनाइरहँदाखेरि यो शब्दमा नै अलिकति जाउँ पहिला चाहिँ, होइन? कति हामीले नेपालीहरूले फागु पूर्णिमा मनाइरहँदाखेरि कति ठाउँमा फेरि होली भनेर पनि मनाउँछौँ। हुन त यो यसको अर्थ एउटा नै हो, तर पनि त्यो नेपाली टिपिकल रूपमा भन्दाखेरि हाम्रो समाजमा, हाम्रो संस्कृतिमा भएको शब्दको बारेमा यहाँले के बताइदिनुहुन्छ? अब यो पर्वसँग चाहिँ नि दुई तिनवटा कुराहरू जोडिएका छ। एउटा चाहिँ नि ऋतुसँग सम्बन्धित भयो, होइन? जस्तो अहिले फागुन, यो फागुन महिना भन्छौँ हामी, जस्तो हामी कहाँ चाहिँ नि यो दुईवटा पक्षको हिसाब गर्ने भएको हुनाले, शुक्ल पक्ष कृष्ण पक्षको हिसाब गर्ने हुनाले, कतिचोटि हामी चैत महिना लाग्दा पनि त्यो पर्वहरूले भनौँ न पक्षको हिसाबले पछाडि आउने हुन्छन्, र त्यसले गर्दाखेरि फागु शब्द त्यसरी महिनासँग जोडिएको छ। अनि अर्को फेरि पौराणिक कथाहरू छन्, हाम्रो सम्पूर्ण जति पनि पर्वहरू छन् त्यसको पृष्ठभूमि भनेको चाहिँ नि अधिकांशको पुराण छ। पुराणमा वर्णन भएका कथाहरू, किंवदन्तीहरू, त्यसपछि कति ठाउँमा चाहिँ नि जस्तो लोककथाहरू हुन्छ त्योसँग जोडिएको हुनाले त्यसका पात्रहरू, त्यसमध्ये होलिका, त्यो होलिकासँग जोडिएको हुनाले यो पर्वको विशेष दिन भनेको होलिका दहनपछि सुरु हुने। कसैले होलिका दहनको दिनको दिउँसोदेखि खेलेर होलिका दहनसम्मलाई मान्छन्, कसैले होलिका दहन गरिसकेपछि होलिकाको खरानी लगाएर सुरु गर्ने भएको हुनाले त्यसलाई होली भन्ने भयो। त्यसले गर्दाखेरि दुई तिनवटा पक्ष, एउटा ऋतुसँग जोडियो र अर्को पौराणिक ग्रन्थसँग जोडियो, त्यसले गर्दाखेरि शब्दहरू फरक फरक हुन्, तर दुइटैले भन्न खोजेको कुरा अथवा त्यसले दिन खोजेको सन्देश र मनाउने प्रवृत्तिहरू सामान्य फरक भए पनि एउटा एउटा समष्टि रूपमा चाहिँ एउटै हो। हामीले होली भन्न पनि सक्यौँ र फागु पूर्णिमा भनेर पनि, त्यही पनि अझ बढी नेपालीपन भएको हाम्रो नेपाली शब्दहरू भन्दा चाहिँ हामीले अझ होलीभन्दा अझ हामी नजिक चाहिँ जस्तो फगुवा भन्छौँ, किनभने यो हाम्रो तराईको प्रमुख पर्व हो। हाम्रो जस्तो हिमाली भेग अनि पहाडी, मध्य पहाड र तराई गरेर हामीले विभाजन गर्दा कुनै ठाउँमा कुनै प्रमुख पर्व छ त्यो अहिले सबैले लिइसकेका छन्। होली पनि जस्तो होलीलाई फागुको जस्तो हामीको तराईको प्रमुख पर्व हुँदाहुँदै पनि अहिले पहाडमा पनि हिमालमा पनि त्यसलाई चाहिँ उनीहरूले त्यसलाई चाहिँ लिइसके, होइन? त्यस्तै अरू पर्वहरू पनि छन्। त्यही भएको हुनाले त्यो हिसाबले पनि हामीले चाहिँ फगुवा भन्ने भनौँ न, फगुवा भन्ने चलन थारूहरूमा, होइन? त्यसपछि अरू थकालीहरूले पनि यसलाई आफ्नो तरिकाले मनाउँछन्। सबैको आफ्नो आफ्नो पन छ, शब्दहरू चाहिँ फरक फरक छ। अब खासमा यो ऋतु परिवर्तनको कुराहरू यहाँले जोड्नुभयो, त्यो सँगसँगै जुन पौराणिक कथा छ होलिका दहनको विषय, त्योसँग जोडेर मनाइरहँदाखेरि यो ठ्याक्कै यही समयमा यो हामीले होली मनाउनुको कारण चाहिँ के छ? यो शास्त्रमा अथवा भनौँ होइन वेदका कुराहरूदेखि लिएर हाम्रो सामाजिक मान्यता, धार्मिक मान्यता के रहेछ? यो चाहिँ एउटा चाहिँ ऋतु परिवर्तन, ऋतु त अब विभिन्न ऋतुहरू छन्, कहिले चारवटा कहिले छवटा भनेर ऋतुको विभाजनहरू गरिएको छ। त्यसमध्ये पनि ऋतुराज भन्ने चाहिँ वसन्त ऋतुलाई रहेछ, सबै ऋतुहरूमध्ये त्यसको राजा चाहिँ वसन्त ऋतु। त्यसकारण यो फागुन चैत वैशाख महिनालाई चाहिँ विशेष मानिन्छ। यो चाहिँ सृष्टिको एउटा क्रमको क्रममा नयाँ पालुवाहरू आउने भनेको चाहिँ नि हाम्रो जीवन दर्शन दिने, हामीलाई हरेक जन्मपछि मृत्यु छ, मृत्युपछि फेरि जन्म छ भनेर जुन दिने हुन्छ त्यो हरेक पालुवाहरू, रुखमा लागेका पालुवाहरू जब झरिसक्छन् नयाँ मुना नयाँ पालुवा आउँछन्, त्योसँग सम्बन्धित भएको हुनाले यो वसन्त पञ्चमी भएको हुनाले यसलाई चाहिँ नि त्यसमा पर्ने पर्व भयो। र त्यसको चाहिँ नि कामदेव, कामदेव चाहिँ नि प्रमुख देवता रहेछन्, कामदेव र रति भनेर। अनि यो फागुको उसमा पनि त्यसै गरिकन यो वसन्त ऋतुलाई पूजा गर्ने र कामदेवलाई स्मरण गर्ने, कामदेवलाई स्मरण गर्ने, उनलाई आह्वान गर्ने र जिन्दगी एउटा आलयित बनाउने, रमाइलो बनाउने। यो चाहिँ कस्तो भने फागु पर्व भनेको चाहिँ नि एउटा सौन्दर्यको, रसको, उल्लासको, उमङ्गको पर्व, के एकदम रमाएर गनाउने गर्ने चिज। यसमा कुनै त्यस्तो विधि एकदम हार्ड एन्ड फास्ट रुलले व्रत बस्नुपर्ने, उपासना गर्नुपर्ने, अथवा नखाइकन भनौँ न पानी पनि नखाइकन बस्नुपर्ने त्यस्तो खालका नीति नियम छन्। एकदम रमाइलो मिठो मिठो चिज खाएर आफ्नो घर परिवार छरछिमेकसँग गर्ने एउटा रमाइलोपन गर्ने भएको हुनाले यो मनभित्रको पनि रमाइलो, बाहिर प्रकृतिक हिसाबले पनि रमाइलो। सबैतिर फुलहरू फुल्ने, भर्खर भर्खर पालुवा आउने, नयाँ पालुवा आएको त्यो पातको रङै अर्को हुन्छ नि कमलो, त्यो खालको हुनाले यसको चाहिँ विशेष महत्त्व भएर यो फागुलाई चाहिँ त्यहीसँग जोडिएको छ।
जस्तो म्याम अब यहाँले अगाडि भनिहाल्नुभयो यो पर्व भनेको अहिले सबैको भएको छ होइन, पहाडतिर अलिक कम मनाउँथे भने अहिले त सबैले स्वीकार गरिसके, सबै ठाउँमा उत्तिकै धुमधामसँग रङ खेलेर मनाइन्छ र यो भनेको सांस्कृतिक आदान प्रदान चाहिँ हरेकले हरेकले तराईकोले पहाडलाई लिए, पहाडकोले तराईलाई लिए भनेको यो यसमा एउटा भाइचाराको नाता पनि गाँसे नेपाली समाजको एउटा एकदमै राम्रो विशेषता हरेक सोसाइटीको हुन्छ। नेपालमा दुई तिनवटा कुराहरू झन् एकदम हामी कहाँ भएको छिट्टो चिज कसैको चिज संस्कृतिमा मान्छेले अनुकरण गर्दैन, कतिचोटि अर्काको चिज भनेपछि नलिने, त्यसलाई छिची दुर दुर गर्ने, अवहेला गर्ने चलन पनि छ। तर नेपाली संस्कृतिमा चाहिँ धर्मको कुरा गऱ्यौँ भने पनि हामी धार्मिक सहिष्णुता भन्छौँ, रिलिजियस टोलरेन्स र सांस्कृतिक कुरा पनि एउटा संस्कृतिको राम्रो छ भने कुनै समाजमा बाबुआमाको मुख हेर्ने मात्रै चलन थियो नेपालमा, तर पछि अहिले त्यो बाबुआमाको मुख हेर्ने चलन सबैतिर फैलिसक्यो। त्यस्तै गरेर होली पनि अहिले किन मान्छेले एउटा रमाइलो गर्ने भनिसकेपछि एउटा अनाजहरू भित्राउने बेला पनि भयो, अनि त्यो अनाजहरूकै यज्ञ गरेर अनाजहरूलाई नै अर्पण गरेर फेरि घरमा नयाँ ऐन भित्राउने, त्यो कुरो राम्रो रहेछ, रमाइलो रहेछ भन्ने त अब संसार विश्वभरि नै अहिले त होली आफ्नो आफ्नो तरिकाले खेल्छन्। त्यसमाथि पनि भारतीयहरू नेपालीहरू भएको ठाउँमा त अझ विशेष तरिकाले यो खेल्ने चलन भयो, त्यस कारण यो चाहिँ राम्रो हो। कसै एक अर्काको सिको गरिदिने, तर के हुनु पऱ्यो भनेदेखि सिको गर्दा पनि यसले ल्याएको विकृति चाहिँ हामीले हटाउनुपर्छ। कति विकृतिहरू पनि आएका छन् यो पर्वमा, त्यो विकृतिलाई चाहिँ हटाउने यसको मुख्य उद्देश्य के हो त? होलीको फागुली हामीलाई के सिकाउन खोजेको हो, के दिन सिकेको हो, हामीले के गर्ने हो त भन्ने कुरो चाहिँ हामीले बुझेर हाम्रो आफ्नो लक्ष्मण रेखा हामीले काट्नु भएन, त्यो चाहिँ एउटा हामीले नियमित संयमित भएर नियममा बसेर नियम उल्लङ्घन नगरेर खेल्नुपर्छ। अब यो होली मनाउने क्रममा फागुको विषयमा यसरी चर्चा हामी गरिरहँदाखेरि काठमाडौँ उपत्यकाको तिनवटा सिटीहरू हजुर त्यहाँनिर चाहिँ करिब करिब उस्तै उस्तै मनाउने तरिका होइन, त्यहाँभन्दा अलिकति बाहिर गयो बनेपा साइड अथवा यता नुवाकोटतिर गयो अथवा धादिङदेखि हुँदै पहाडतिर तराईतिरसम्म पुग्दाखेरि फरक फरक छ क्या। अब तराईकै कुरा गर्ने हो भने त्यहाँनिरको जोगिया सरर टाइपको त्यो गीतहरू एकदम मौलिक छ होइन, त्यो गीतहरू सँगसँगै भनौँ न त्यसलाई मनाउने तरिका अथवा भनौँ अलिकति फरक हो ठाउँ अनुसार। अब तराईमा चाहिँ जस्तो तराईमा चाहिँ मैले भने त्यहाँको प्रमुख पर्व भएको हुनाले जस्तो कति ठाउँमा त जनकपुरहरूमा त सुरु सुरुमा त एक महिनासम्म पनि यो पर्व मनाउने, नभए सात आठ दिन पनि मनाउने, अनि त्यसको लागि जस्तो नयाँ लुगा हाल्नुपर्ने, मिठाईका परिकारहरू के बनाउने भने घर परिवार छलफल गरेर नयाँ मिठाईका परिकारहरू बनाउने, एक अर्कालाई आदान प्रदान गर्ने, र कति ठाउँमा चाहिँ एउटा हाम्रो थारू समुदायमा अब माघी विशेष गरेर माघ महिनामा उनीहरूको हिसाब किताब गर्ने, उनीहरू पहिला सुरुमा जस्तो भनौँ कमारा कमारीको हिसाबले बस्ने भएको हुनाले, अनि नयाँ वर्ष प्रवेश गर्यो भनेर फागु भनेको चाहिँ नयाँ वर्षको उमङ्गको हिसाबले गर्ने, त्यहाँ चाहिँ एकदम विशेष। त्यसपछि बिस्तारै हुँदै आइसकेपछि पहाडी क्षेत्रमा चाहिँ यो आयातित संस्कृति भयो, तर पनि त्यो हिसाबले रमाइलो गर्ने अब एउटा जस्तो भनौँ शैव धर्म वैष्णव धर्महरूको आफ्नो आफ्नो एउटा विभिन्न रमाइलो गर्ने परम्परा पनि धर्मसँग जोडिएको छ। यो चाहिँ अझ वैष्णव कलसँग जोडिएको, कृष्णसँग जोडिएको र कृष्णका विभिन्न अवतारसँग जोडिएको यो कथाहरू किंवदन्तीहरू त्यो पनि भएको हुनाले पहाडी क्षेत्रमा पनि ती गीतहरूलाई ती जस्तो भजनहरूलाई समावेश गरेर गाइने मनोरञ्जन, यसमा दुईवटा पक्ष छ। एउटा चाहिँ धार्मिक पक्ष छ जुन हिरण्यकश्यपु प्रह्लाद भनेर विष्णुको चारौँ पाँचौँ अवतारसँग जोडियो, त्यसपछि कृष्ण पनि विष्णुकै अवतार भए आठौँ अवतार, दुईवटा अवतार फरक फरक समयको भए पनि यो चाहिँ त्यो दुइटैसँग जोडिएर त्यससँग त्यसरी पनि आएको छ। यो पर्वको एउटा विशेषता भनौँ न त्योसँग जोडिएर त्यो समाप्त भइसकेपछि, त्यसपछि अर्को चाहिँ सामाजिक पक्षमा महाभारतमा केही यस्ता घटनाहरू पनि छन्। युधिष्ठिर र कृष्णको संवादको अवसरमा यो पर्व के हो त भन्दाखेरि त्यहाँ रघु राजासँग गरेर बच्चासँग जोडिएको छ। यो पर्व भनेको चाहिँ नि बच्चाहरूको रमाइलोको लागि हो। यसमा चाहिँ नि रङ्गी बिरङ्गी फुलहरूको वर्षा गर्ने, फुलहरू खेल्ने, फुलहरूलाई सुकाएर रङ बनाउने, त्यहाँ सबै कुरोको वर्णन आउँछ। त्यसले गर्दाखेरि समयअनुसार फरक भनौँ न यो भौगोलिक परिवेश अनुसार केही फरक भए तापनि फेरि सबैले दिने एउटा सन्देश चाहिँ के छ भने जस्तो असत्यमाथि सत्यको विजय हुन्छ है। जतिसुकै बाटो छोटो भए पनि, बाटो लामो भए पनि, कहिले कहिले सत्यको बाटो रोज्दा त्यो बाटो लामो हुनसक्छ, तर त्यो बाटो लामो भए पनि हामीले त्यो बाटो रोज्नुपर्ने हुन्छ, अन्ततोगत्वा चाहिँ जहिले पनि सत्यको जित हुन्छ भनेर
त्यो सन्देश पनि यसमा हिरण्यकश्यपको बहिनी हुलिकाको मार्फतबाट हुन्छ अथवा ढुण्डा राक्षसीको मार्फतबाट हुन्छ अथवा प्रह्लाद र हिरण्यकश्यपको पात्र फरक फरक छन् विभिन्न समयमा, तर सबैले दिन खोजेको एउटा लेसन भनेको चाहिँ त्यही हो. अझ पछिल्लो समयमा आइसकेपछि मिडिभल कालमा चाहिँ नि ठमेलमा यो पूर्णिमाको भोलिपल्ट एउटा जात्रा गरिन्छ. यो चाहिँ नि त्यो विक्रमशील महाविहारबाट सुरु गरिने जात्रा, त्यहाँ चाहिँ सिम्म सार्थ बाबु भनिन्छ, यो व्यापारीहरूको नाइके. हामी कहाँ चाहिँ कसैले कुनै राम्रो काम गर्यो भने कस्तो चलन छ भने फेरि फागु भनेको हरेकचोटि फागु महिनामै पर्न नपर्ने रहेछ. अरू बेला पनि थिए नेपालको केही अभिलेखहरू हेर्दाखेरि, हस्तलिखित ग्रन्थहरू हेर्दा के देखिन्छ भने यो फागु मनाउने भनेको मल्ल राजाहरूले अरू बेला पनि रहेछ. जस्तो दसैँ हामी कहाँ चारवटा मनाउने चलन, अहिले दुईवटा त हामी अहिले पनि मनाइराखेका छौँ. त्यस्तै फागु पनि फागु महिनामा मात्रै मनाउने होइन कि अरू बेला पनि हुने. कसैले कुनै राम्रो काम गरेर आयो, कोही व्यापार गरेर तिब्बतबाट अथवा सम्पत्ति ल्याएर नेपाल फर्कियो, यहाँको अर्थतन्त्रमा उसको योगदान रह्यो, अथवा कसैले कुनै एउटा कलाकारले कुनै विशिष्ट एउटा मूर्ति सृजना गर्यो, अथवा एउटा समाजमा कसैले केही विशिष्ट योगदान गर्यो भने उसलाई सिन्दुर लगाएर सबै समाजको अगाडि सम्मान गर्ने त्यो चलन रहेछ. त्यस कारण हामी कहाँ सिन्दुरी जात्रा भनिन्छ. सिन्दुरी जात्रा भनेको चाहिँ नि त्यो उसले गरेको राम्रो कार्यको एउटा सम्मान गर्ने चलन, त्यो चाहिँ नि सुरुदेखि नै थियो. अनि यही चलनमा फेरि यो होली पनि मिसेर आएर यो प्रकारले गएको थियो. अब यो फागु पूर्णिमाकै अवसरमा पनि सुदूरपश्चिमतिर गयो भने फेरि अर्कै भाकाको त्यहाँ गीतहरू गाइने चलन छ है, त्यो बारेमा पनि केही कुरा बताइदिनुहोस् न. यो चाहिँ के रहेछ भने यो फागुमा दुई तिनवटा कुरा, एउटा चाहिँ धर्मसँग जोडिए कुरा गर्दा गर्दै हामीले बिचमा एउटा चाहिँ यसको धार्मिक पात्रहरू, त्यो धार्मिक पात्रहरूसँग उनीहरूले गरेको राम्रो काम गरिसकेपछि उनीहरूलाई सम्मान गरेसँग त्योसँग होली जन्मियो होइन. जस गरेर हिरण्यकश्यप र प्रह्लादको कथा जोड्यो, होलिकाले चाहिँ नि होलिकालाई विशेष वरदान प्राप्त भएको, उसले चाहिँ नि उसलाई चाहिँ कुनै आगो लागेको ठाउँमा प्रवेश गऱ्यौँ भनेदेखि आगोले नछुने वरदान प्राप्त, तर पछि उनले त्यो नराम्रो कामको लागि प्रयोग गर्दाखेरि त्यो वरदानबाट उनी सुरक्षित भएनन्, प्रह्लाद चाहिँ नि सुरक्षित भए उनी भए, त्यो कथा आयो त्यो एउटातिर त्यो भयो. अनि अर्को फेरि ऐतिहासिक पक्षतिर गयौँ भने यता सिम्म सार्थ बाबुको आएको, जुन चाहिँ नि उनले तिब्बतमा गएर व्यापार गरेर नेपालका एउटा टोली लिएर तिब्बतमा गएर व्यापार गरेको, तर त्यहाँ बिहाबारी गरेर उनीहरू बसिसकेपछि त्यहाँबाट यता आउन नसक्ने अवस्थामा उनले चाहिँ नि अवलोकुतेश्वरको आराधना गरेर उनी यहाँ आइसकेपछि ठमेलमा उनलाई उनले त्यहाँबाट सम्पत्ति पनि लिएर आए, त्यहाँ रहेका युवक नेपाली युवकहरू जो चाहिँ नि विदेशमै बस्न लागेका थिए तिनलाई पनि फर्काएर ल्याए भनेपछि सुन्दरी जात्रा गरियो होइन. त्यसपछि अर्को यसको अझ भक्तपुर विशेष र हाम्रो अर्कोतिर के छ भनेदेखि यो चिज भनेको चाहिँ नि फेरि जस्तो प्रकृति र पुरुषसँग जोडेर, त्यो प्रकृति र पुरुषका विभिन्न पात्र हुन्छन् मेल र फिमेलको हिसाबले, भीमसेन र यता द्रौपदीसँग जोडेर अब काठको हिसाबले लिङ्गको प्रदर्शन गर्ने अथवा कपडामा कुनै राखेर त्यसले चाहिँ एउटा स्त्री र पुरुषको समागमको हिसाबले पनि यो भनेको चाहिँ वसन्त ऋतु भनेको चाहिँ नि एउटा आफ्नो सन्तान दर सन्तानलाई निरन्तरता दिने भनेर त्यो हिसाब पनि जोड्यो. र त्यही क्रममा जाँदाखेरि हाम्रो पश्चिमतिर पनि यसले चाहिँ नि भनौँ एउटा चाहिँ नि प्राकृतिक हिसाबले पनि त्यसलाई जोडियो. र गीतहरूमा अर्को चाहिँ पूर्ण रूपमा मनोरञ्जन, यो चाहिँ कस्तो भयो भनेदेखि सम्पूर्ण रूपले मनोरञ्जन गर्ने र त्यो मनोरञ्जन सँगसँगै फेरि एउटा पिँढी दर पिँढीलाई चाहिँ यसलाई निरन्तरता दिने भन्ने कुरा पनि जोडिएको. यसमा अलिकति सामाजिक विषय पनि आयो, होइन सामाजिक धार्मिक यो सांस्कृतिक रूपमा निकै महिमा राख्दछ फागु पूर्णिमाले. अब यो रङहरूको कुरा गरौँ न, रङहरू यो हामी सातै रङ यो प्रयोग गरेर चाहिँ एकदमै एकअर्कालाई रङ लगाएर मनाउँछौँ, यो हरेकको अर्थ महिमा छ भनेर भनिन्छ रङहरूको यो विषयमा. अनि यो त रङको साहित्यमा पनि अब चित्रकलाहरू बनाउँदा पनि मूर्तिकला बनाउँदा पनि होइन, त्यसपछि अब नाट्यमा सबै ठाउँमा पनि रङको त आफ्नो आफ्नो महत्त्व हुन्छ. तर त्यसो हुँदाहुँदै पनि होलीमा चाहिँ नि जस्तो अहिले र पहिलाकोमा, पहिला चाहिँ नि प्राकृतिक रङहरू मात्रै फुलहरूबाट, त्यसपछि मिनरल ढुङ्गाहरूबाट फुलका विभिन्न भागहरू सुकाउने, पातहरू सुकाउने, त्यसलाई कुनै चिजसँग मिसाएर पकाउने, अनि त्यो रङ बनाउने भनेको एउटा कला थियो. त्यो यस्तो कला थियो, त्यो कलाले भनौँ न त्यो एउटा उद्योगको रूपमा. अहिले पनि चाहिँ मलाई के भन्न मन लाग्छ भनेदेखि यसरी केमिकलहरू बाहेक यसरी नेचुरल रङ यदि कसैले उत्पादन गर्छ कुनै उद्योग धन्दाले भने सरकारले त्यसलाई समर्थन गरेर सरकारले त्यसलाई एउटा कुनै व्यवस्थापन गर्यो ट्याक्स फ्रीको कुनै हिसाबले गरिदियो भने बजारमा ती प्राकृतिक रङ मात्रै आउँछन्, केमिकल आउँदैन. त्यसले गर्दा जसले कि ती रङहरूले गर्दाखेरि हाम्रो शरीरलाई पनि फाइदा गर्ने, जस्तो बेसार भनौँ, बेसार पनि एउटा रङकै प्रयोगमा हो, हामीले त्यसलाई खान पनि सक्छौँ लगाउन पनि सक्छौँ. त्यस्तै मेहेन्दीहरू भयो, त्यो पनि एउटा जस्तो लगाउन पनि सकिने रङहरू भयो, अम्लाका प्रकार होइन, त्यसका थुप्रै चिजहरू छन् आयुर्वेदमा जसले कि कुन रङ लाउँदा कुन फाइदा हुन्छ भनेर त्यो एउटा चाहिँ आयुर्वेदको हिसाबले फाइदा गरेको हुन्छ.
अर्को यसको फेरि दार्शनिक पक्ष हुन्छ, एउटा चाहिँ नि त्यसको एउटा सौन्दर्यको हिसाबले भयो, अर्को चाहिँ नि स्वास्थ्यको हिसाबले भयो, रङ्गको दुईवटा प्रयोग. तर यो केमिकल रङ्गको होइन, फेरि होइन, त्यो बेग्लै चिज भयो. अब त्यसपछि आइकन रङ्गहरूको प्रयोगमा चाहिँ हामी कहाँ जहिले पनि जस्तो सेतो रङ, रातो रङ, हरियो रङ भनेको विभिन्न ईश्वरहरूको ईश्वरहरूलाई पनि प्रमुख देवी देवता मानिसकेपछि कुन देवतालाई कुन रङ प्रयोग गर्ने भनेर शैव धर्मसँग सम्बन्धित बढी सेतो पहेँलो हुने, शाक्त धर्मसँग सम्बन्धित रातो रङहरू हुने, र त्यसले एउटा के को प्रतिनिधित्व गर्ने त भन्दा सेतो रङ भने शान्त सरस्वतीको, सरस्वतीलाई पूजा गर्नुपर्ने बेलामा पनि सरस्वतीलाई सेते कमलमा राख्ने, सेते हाँसको सेते वस्त्र पहिराउने, भनेपछि एउटा शान्त स्वरूपको कल्पना गर्नु पऱ्यो भने शान्त स्वरूप सेतो रङ भयो. रौद्र स्वरूप अलिकति अलिक एग्रेसिभ हुनु पऱ्यो भने देवीहरूको स्वरूपमा चाहिँ नि रातो स्वरूप होइन. त्यस्तै गरी यस्तै गरिकन विभिन्नहरू छन्. तर फागुमा गर्ने चाहिँ ती सबलाई फेरि मिसाएर, एउटा मात्रै नभइकन सबैलाई मिसाएर, शरीरमा मात्रै होइन कि एउटा यो पुरा वातावरणमै छर्केर एउटा यो सम्पूर्ण वातावरणलाई नै रङ्गिन बनाउने, त्यो सबै नवै रसको, नवै रङको भनौँ न, अझ सातभन्दा पनि अझ बढी नवै रसको चाहिँ नि यसमा चाहिँ नि समागम भएर एउटा मिश्रित रूपमा चाहिँ हामीले त्यसको पनि आनन्द लिने भन्ने एउटा यसको अर्को पक्ष चाहिँ थियो. यति धेरै कुराहरू गऱ्यौँ हामीले, यसको धेरै पक्षहरू रहेछन्. अब यो निर्धारित समयमा पनि हामीले सायद यो व्याख्या गरेर भ्याउँदैनौँ होला होइन. तर यति गरिरहँदाखेरि, यति भइरहँदाखेरि अब यसले नेपालको कला संस्कृतिमा अहिले विदेशीहरू पनि एकदमै मोहित छन्, उनीहरूलाई एकदमै मनपर्छ हाम्रो कला संस्कृति. उनीहरू हामीसँगै दसैँ मनाउँछन्, तिहार मनाउँछन्, अब यो फागु पूर्णिमा पनि मनाइरहन्छौँ. अहिले यो पर्यटकीय स्थलहरूमा त विदेशीहरू नेपाली सँगसँगै फागु खेलिरह हुन्छन्, रङ खेलिरह हुन्छन्. तर पनि यो भइरहँदाखेरि हामीले अब यो पर्यटकीय हिसाबबाट पनि यसले चाहिँ निकै टेवा दिइरहेछ हाम्रो यो पर्वहरूले भन्दाखेरि. तर यहाँ नकारात्मक कुराहरू पनि बढी आइरहेछन्, त्यो विकृति आइरहेछन्. अब पहिलो कुरा त रङमै केमिकल्सको कुराहरू छन् होइन, त्यसपछि अरू त्यसमा चाहिँ उशृङ्खलपनहरू पनि छन्. यो विषयमा चाहिँ हामी कतिको गम्भीर हुन आवश्यक छ. यो चाहिँ हरेकचोटि के रहेछ भने नीति नियम कडा भएर लागू हुने बित्तिकै यो चिज स्वतः रोकिँदो रहेछ. सुरुको 8-10 वर्ष अगाडिभन्दा अहिले धेरै कन्ट्रोल भएको देखेको छु मैले, आफूले अनुभव गरेको पनि, नभए आजकै दिनमा आज यसरी भनौँ न आउन सक्ने अवस्था हुँदैन थियो. अहिले चाहिँ कस्तो भइदियो भने निश्चित यसको सुरुवात चाहिँ आफू आफू खेल्नको लागि बनाइएको हो. तराईतिर यो पनि अहिले एकदम मर्यादित हिसाबले खेलिन्छ. काठमाडौँको दाँजोमा हामीले तराईमा हेऱ्यौँ भने, तराई र भारतका विभिन्न भागहरूमा म होलीको बेलामा गएको छु, त्यहाँ एकदम मर्यादित ढङ्गले आफ्नो परिवारभित्र बसेर, आफ्नो छिमेकीभित्र बसेर आदान प्रदान, खानपान गरेर, रमाइलो गरेर खेल्ने हुन्छ. काठमाडौँमा चाहिँ कस्तो भएर विकृति आइदियो भनेदेखि सानो केटाकेटीहरूले पनि अब सँगसँगै बसेर खेल्ने होइन कि, कतै लुकेर छिपेर कोही जान लगाएको मान्छेलाई उसको इच्छा हुँदा नहुँदै पनि उसलाई हानिदिएर त्यो चाहिँ एउटा विकराल स्थिति बनाउने त्यस्तो अवस्था भयो. अब त्यसलाई पनि नीति नियम कडा हुने बित्तिकै, लोला हान्ने बित्तिकै 100 रुपियाँ फाइन होइन, त्यो समात्ने बित्तिकै, गर्ने बित्तिकै, भन्ने बित्तिकै, त्यो कस्तो हुँदो रहेछ भने त्यो धेरै मात्रामा चाहिँ नि उसले दण्ड गरे अनुसारको उसलाई सजाय दिने बित्तिकै त्यो चाहिँ स्वतः कम भएर जान्छ. त्यसमा सबै अब भनौँ न गृह मन्त्रालयदेखि आफ्नो आफ्नो क्षेत्रबाट अरूहरू पनि लाग्नुपर्छ. तर त्यो चाहिँ यसको नराम्रो पक्ष हो. तर अलिक धेरै कम भएको छ, अझ त्यसलाई हामीले व्यवस्थित चाहिँ नि गर्नुपर्छ. चाह्यौँ भने हामीले यसलाई सबै किसिमबाट सकिन्छ होइन, सुधार्न सक्छौँ भन्ने केही वर्षदेखि यताको उदाहरण पनि छ. पहिला हामीले होली अब सुरु भयो भन्ने बित्तिकै हनुमान ढोका क्षेत्रमा, काठमाडौँमा कुरा गर्यो भने हनुमान ढोका क्षेत्रमा चिर गाडिएपछि सुरु हुन्थ्यो पर्व औपचारिक रूपमा. त्यसपछि विशेष गरेर छोरी चेलीहरूले बाहिर हिँड्न एकदम मुस्किल हुन्थ्यो, अनि स्कुलै बन्द गर्ने, कलेजै बन्द गर्ने हुन्थ्यो, 3-4 दिनसम्म आउँदै आउँदैन थिए, अघोषित बन्द नै हुन्थ्यो. अहिले भने हामी यो दिनसम्म पनि यसरी हामी काम गरिरहेछौँ, एकदमै फ्रिली बाहिर हिँड्न सकिरहेछौँ. पुण्यकै दिन मात्रै एउटा भनौँ न बिदा दिएर गर्ने हो, नभए त्यो चाहिँ धेरै व्यवस्थापन भएको छ. अब यो सँगसँगै युवा पुस्ताले नि यो आफ्नो संस्कृति, आफ्नो कलालाई जोगाइराख्नलाई हरेक पक्षबाट पहल हुनुपर्छ. नयाँ पुस्तालाई पुरानो पुस्ताले सिकाउनुपर्छ. यो पुस्तान्तरणको कुराहरू, हस्तान्तरणको कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ भनिन्छ नि, यसमा केही भन्नु. अब यो चाहिँ के रहेछ भने एउटा चाहिँ घर परिवार हो, सबभन्दा पहिलो स्कुल भनेको त घर परिवारै भयो. त्यसपछि दोस्रो भनेको चाहिँ पाठ्यक्रम रहेछ, जुन तहमा पढ्न गयो त्यहाँ उसको स्तर अनुसार सानो बच्चालाई त्यही अनुसारको ड्रइङ सिकाउँदा पनि होलीको के रहेछ त हाम्रो कस्तो खालको परम्परा हो होइन, हामी कहाँ कहाँ जात्रा हुन्छ नि त, चाङ्गुमा वंशगोपालको जात्रा हुन्छ कि अब यता ठमेलमा आएर होइन, त्यो होलीकै दिनमा कहाँ कहाँ जात्रा हुन्छन्, होलीको दिनमा कसरी खेलिन्छ भनेर त्यो चिज उसले सानो चित्र बनाउन लाएर, उसले अरू कुरो थाहा पाउनु परेन, चित्र बनायो अथवा होलीको एउटा त्यो गरेर पाठ्यक्रममा समावेश हुने बित्तिकै यसको ज्ञान बढ्दो रहेछ. त्यस कारण हामीले चाहिँ तह अनुसार कुन कुन तह छ त्यो तह अनुसार चाहिँ पाठ्यक्रममा राख्यौँ भनेदेखि नवा पुस्ताले त्यसलाई लिन्छ, अनि यसको यो राम्रो पक्ष रहेछ.
यो हाम्रो चाडको जस्तो अन्त योसँग हाम्रो त जस्तो हाम्रो हाम्रो कहाँ होली भनेको इतिहास जोडिएको छ, हाम्रो ऐतिहासिक पक्ष छ, यसमा पुराण जोडिएको छ, पौराणिक पक्ष छ, सामाजिक पक्ष छ, यति लामो इतिहास अरूको पर्वको हुँदैन। जस्तो विदेशहरूमा पनि कति ठाउँमा गोलमडा मात्रै फालेर खेल्ने, सुन्तला मात्रै फालेर खेल्ने, फुल मात्रै फालेर खेल्ने पर्व पनि छन्, होली जस्तै, पानी जस्तै, तर उनीहरूको त्यो उनीहरूले भर्खर सुरु गरेको 20 वर्ष 30 वर्ष 50 वर्ष अगाडिका चिजहरू छन्। तर हाम्रो त एउटा लामो इतिहास बोकेको छ नि, एउटा पुरातत्व बोकेको, यस्तो चिज भनेको चाहिँ नि विरलै ठाउँहरूमा हुन्छन्। त्यसलाई हामीले यसको चाहिँ नि यसलाई भनौँ, यसलाई संरक्षण गर्ने, यसलाई यसले बाटो बिराएर कुरीतिर जान, कुसंस्कारतिर जान लायो भने त्यसलाई सबै तहबाट यसलाई रोक्ने र यसको मेन मोटो मात्रै लिने भने नवपुस्ताले यसलाई चाहिँ स्वीकार पनि गर्छ र त्यही अनुसार, तर कस्तो पनि उच्छृङ्खलपन भएर यसको यसले फेरि के सिकाउन खोजेको हो त भनेर रमाइलो गर्ने, रङ मात्रै खेल्ने, खाने मात्रै होइन, यसको जस्तो हामीले अघि उसको कुरा गऱ्यौँ, हिरण्यकश्यपको बहिनीको कुरा गऱ्यौँ, प्रह्लादको फुपको कुरा गऱ्यौँ, उनी भनेको कत्रो सोसल वर्कर रहेछन् त, समाजमा कसरी विभिन्न कामको सोसल वर्क गर्न सकिन्छ, अथवा प्रह्लादले पनि भनौँ न कस्तो खालको उनले जाने एउटा समाजमा एउटा दिग्दर्शन दिन खोजेका थिए, नयाँ सन्देश दिन खोजेका थिए भनेर त्यस्ता कुराहरू चाहिँ यसमा चाहिँ नि जोडिनुपर्ने हुन्छ। अब जस्तो म्याम, अब यहाँ त्रिभुवन विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ, त्यहाँनिर हाम्रो यो जुन कल्चरल कुराहरू छन् त्यहाँ अब धेरै क्षेत्र छ पढाइन्छ, तर यो क्षेत्र सांस्कृतिक क्षेत्रसँग कतिको युवा पुस्ता भनौँ न विद्यार्थीहरू आकर्षित छन्, विद्यार्थीहरू कतिको यो विषय जान्न चाहन्छन्? अब त्यही जस्तो संस्कृतिकै विषय पढ्ने चाहिँ नि, संस्कृति विषय पढ्नेमा चाहिँ नि यस्ता विषयहरू पढाइ पनि हुन्छन्, फेस्टिभलहरूसम्म सम्बन्धी अरू कुराहरू पनि उनीहरू त आकर्षित हुने भए, तर अरूहरूलाई पनि अहिले चाहिँ कस्तो भने अरू विषय लिएकोलाई पनि उनीहरूले जब कुनै कुराको शोध गर्नुपर्ने हुन्छ अथवा बाहिर गएर केही बोल्नुपर्ने हुन्छ, त्यो अवस्थामा उनीहरूले के गर्दा रहेछन् भनेदेखि बाहिरको विषयमा बोल्नु पर्दा नेपालको संस्कृतिको बारेमा बोल्नु पऱ्यो भने उनीहरू कतिचोटि विभागमा आइराखेका हुन्छन्, हामीलाई यो सम्बन्धी बोल्नु पऱ्यो, यहाँ त्यस्तो सामग्री के छ, त्यस्तो रिसर्च सामग्रीहरू हामीले चाहिँ नि देखाउन सक्ने स्रोतहरू के छन् त, केमा पढ्न पाइन्छ भने, अहिलेको नवपुस्तालाई त्यो खालको रुचि पनि छ, आइराखेका पनि छन्, तर जति हुनुपर्ने हो, जति प्रशस्त हुनुपर्ने हो त्यो छैन। जस्तो यो विषयको पनि के हुँदो रहेछ भने, विषय चाहिँ नि अहिले हामीसँग केमा जोड्यो, हाम्रो जस्तो यो विकासोन्मुख देशमा भने कुनै विषय पढ्ने भनेको त्यो विषय पढिसकेपछि त्यसले तपाईँलाई कुन खालको अर्थ गर्नलाई सहयोग गर्छ, कस्तो प्रकारको जागिर पाइन्छ त्योसँग जोडिएको हुन्छ। त्यसले गर्दा उसले अहिले मार्केटको स्टडी गरेर जुन चिज बजारमा बिक्छ त्यो चिजमा आउने हुन्छ। त्यसले गर्दा कतिचोटि कुनै विषयको ज्ञान दिनु पऱ्यो भने त्यसलाई सरकारले पनि आरक्षण गर्नुपर्ने हुन्छ। नेपालको इतिहास, नेपालको संस्कृति भनेको चाहिँ नि यो हाम्रो मौलिक धरोहर हो, यो हामीले बुझ्नुपर्ने हुन्छ है, यो विषयमा चाहिँ नि यसले तुरन्त भोलि कतै काम पाएन भने पनि यसको संरक्षण गर्नुपर्छ भनेर त्यसलाई चाहिँ नि सरकारले नै विश्वविद्यालयले नै टेवा दिनुपर्ने अवस्था पनि हुन्छ। तर विद्यार्थीहरू भनौँ केही समूह यसमा आकर्षित छन्, पढिराखेका पनि छन्, तर जति सङ्ख्या हुनुपर्ने थियो नि सयौँको संख्यामा त्यो चाहिँ छैन, बिस्तारै बढ्दै जाला यो पनि आशा गरौँ। र अब यो फागु पूर्णिमाको माहौलमा अलिकति यहाँको व्यक्तिगत विचार पनि कुरा पनि मैले जान्न चाहेँ। यहाँले त अब वर्षौँ भइसक्यो यो उमेरसम्म आइपुग्दा धेरै फागु पूर्णिमाहरू देखिसक्नु भएको छ होइन, कुनै त्यस्तो बेलादेखिको कुनै फरक पन्त पक्कै पनि यहाँले भोग्नु भएको छ, के लाग्छ यहाँको जुन युवा अवस्था हुँदा बाल्यकाल हुँदाको अवस्थाको जुन फागु पूर्णिमा मनाउँदाको स्मरण केही छ? अब म सानो छँदा चाहिँ मेरो बुवा सरकारी जागिरे, अनि त्यो सुरुमा चाहिँ कस्तो रहेछ भने सरकार यो चाहिँ सरकारको सेतो मलपुसुरा लगाएर अनि सिंहदरबारभित्र जानुपर्ने, त्यहाँ चाहिँ उहाँले भनेको कुरो मैले चाहिँ त्यो देख्न पाइनँ, तर उहाँले वर्णन गर्दाखेरि त्यो मलाई देखेको जस्तै अनुभूति हुन्छ। सानो सानो यो रङका विभिन्न पोखरीहरू बनाएको हुने, विभिन्न रङको, अनि त्यो रङको पोखरीमा डुबुल्की लाउनु पर्ने, चोपल्ने, एक्लै अर्कोलाई चोपल्ने, अनि त्यस्तो खालको रमाइलो अनि बास्न आउने खालको, अब यस्तो अरू रङहरू प्रयोग गर्ने चलन थिएन अरे अबिर मात्रै, त्यो अबिर अब साँच्चीकै चाहिँ नि वास्तवमा सिन्दुर भनेको त यो फल्ने चिज हुँदो रहेछ, त्यो बोटमा फलेर त्यो गेडाहरू निकालेर पिन्ने, तर त्यो त अलिकति थोरै हुने भयो त्यसको खेती नगरेसम्म त, अनि अबिर चाहिँ नि बनाउने, तर अबिर बनाए पनि अलिकति स्तरीय खालको, धेरै केमिकलहरू नलागेको सबै युज त्यो गर्ने, अनि पिचकारीहरू खेल्ने त्यो खालको, अनि खानपान हुने त्यो खालको भनेर उहाँले त्यो सुनाएको चाहिँ नि मेरो मनमा थियो। हामी केटाकेटी छँदा पनि हामी चाहिँ नि अबिर खेल्थ्यौँ, त्यसपछि रङहरू लगाएर लोलाहरू खेल्ने हुन्थ्यो, तर हामी कहाँ चाहिँ त्यसरी लुकेर नहानिकन हामी घर परिवारै बसेर टोल छिमेकहरू गएर धेरै पर जाँदैनथ्यौँ, एक घरबाट अर्को घरसम्म गएर खेलेको त्यो बाल्य अवस्थाको त्यो आउँछ। तर अहिले गइसकेपछि बिचमा आइसकेपछि चाहिँ नि फेरि यो एलर्जीहरूको कुराले गर्दा र आफूलाई पनि एलर्जी भएको हुनाले बिचको केही वर्षदेखि चाहिँ नि त्यो होलीको दिनमा भनौँ न राधाकृष्णलाई होली अर्पण गरेर अभि अर्पण गरेर त्यो प्रसादको स्वरूपमा लगाए पनि आफूले चाहिँ नि त्यसरी केही वर्षदेखि चाहिँ नि खेल्नलाई एउटा त्यो उमेरले गर्दा पनि हो र अलिकति छोडेको अवस्था चाहिँ अहिले हजुर। धन्यवाद छ यहाँलाई धेरै धेरै आफ्नो विचार राखिदिनु भयो, अमूल्य समय हामीले दिनुभयो, र सबैलाई यही सन्देश जाओस् कि भाइचाराको सन्देश र असत्यमाथि सत्यको जित सधैँ नै यो उदाहरणीय बनोस्, सन्देश बनोस्।
हामी यहाँलाई पनि धेरै धेरै शुभकामना दिन्छौँ। फागु पूर्णिमा सम्पूर्ण जनता टेलिभिजनको सबै भाइ बहिनीहरूलाई को मार्फतबाट म सबैलाई देशभरमा यो हाम्रो फागु पूर्णिमाको चाहिँ नि शुभकामना दिन चाहन्छु। हस् थ्याङ्क यू। आज हामीले कुराकानी गऱ्यौँ फागु पूर्णिमा विशेष यो श्रृङ्खलामा प्राध्यापक डाक्टर वीणा पौडेलज्यूसँग। उहाँले होलीको महत्त्व के छ, यसको सामाजिक, धार्मिक, सांस्कृतिक सबै पक्षलाई समेटेर आफ्नो विचार राखिदिनु भयो। र फेरि हामी अर्को श्रृङ्खलामा अर्को सन्दर्भ लिएर आउने नै छौँ। आजको लागि इन्टायर टिमसहित इच्छा बिदा हुन्छु। नमस्ते।